बीबीसी नेपाली सेवाको साँझ पखबाट शरद केसीको नमस्कार। आज कार्यक्रममा आफूले अदालतको अवहेलना नगरेको दाबी गर्दै प्रधानमन्त्री ओलीद्वारा सर्वोच्च अदालतमा उपस्थित भएरै लिखित जवाफ पेश। सम्मानित सर्वोच्च अदालतबाट हो या होइन भन्ने सन्दर्भमा कारण देखाउ जुन आदेश भएको थियो, उहाँले आफ्नो तर्फबाट लिखित जवाफ अदालतमा उपस्थित भई प्रस्तुत गर्नुभएको छ। फागुनको तेस्रो हप्तादेखि उमेर समूहका आधारमा पनि कोरोना भाइरस विरुद्धको खोप दिन थालिने जनाउँदै स्वास्थ्य मन्त्री भन्छन्, दोस्रो तेस्रो लहरहरू आएको युरोपमा हामीले देखिरहेका छौँ। हामी कहाँ पनि संक्रमण घटे पनि जोखिम न त हट्या छ न त घट्या छ, त्यसकारण हामी सचेत हुनै पर्ने स्थिति छ। र अस्ट्रेलियाका प्रधानमन्त्री भन्छन्, फेसबुकले अस्ट्रेलियाका प्रयोगकर्ताले समाचार हेर्न नमिल्ने गरी गरेको सेवा बन्दबाट सरकार तर्सिँदैन। तर सबभन्दा पहिले आजका प्रमुख विश्व समाचार। विष्णु पोखरेलबाट समाचार सुन्नुहोस्। अमेरिकामा सन् 2020को पहिलो 6 महिनाको अवधिमा औसत आयु 1 वर्षले कम भएको देखिएको छ, जुन दोस्रो विश्वयुद्ध यताकै सबैभन्दा ठूलो गिरावट हो। सरकारद्वारा सार्वजनिक गरिएको एउटा प्रारम्भिक विवरण अनुसार त्यहाँका सीमान्तकृत समुदायको आयु धेरै घटेको देखिएको छ। उक्त अवधिमा अश्वेत अमेरिकनहरूको झन्डै 3 वर्ष र हिस्प्यानिकहरूको 2 वर्ष औसत उमेर घटेको देखिएको छ। विज्ञहरूका अनुसार अमेरिकीको औसत आयु कम हुने अवस्था आउनुमा कोरोना भाइरस महामारी मुख्य कारकका रूपमा देखा परेको छ। फेसबुकले अस्ट्रेलियामा आकस्मिक सेवाका पेजहरूलाई पुनः सुरु गरिरहेको जनाएको छ। उसले उक्त देशमा सबै खाले समाचार सेवा प्रदायकका सूचनाहरू बन्द गर्ने आफ्नो निर्णयका क्रममा त्यस्ता पेजहरू पनि बन्द गरिदिएको थियो। फेसबुकका अनुसार उसले अस्ट्रेलियाको सिनेटमा रहेको एउटा कानुनको मस्यौदाको विरोध गर्दै उक्त निर्णय गरेको हो। उक्त कानुन लागू भएमा प्रविधि कम्पनीहरूले आफ्ना पेजहरूबाट समाचार सेयर गरे बापत रकम तिर्नुपर्नेछ। अस्ट्रेलियाका प्रधानमन्त्रीले फेसबुकको कदमलाई अहङ्कारी भन्दै त्यसबाट सरकार नडराउने बताएका छन्। उक्त प्रकरणबारे अस्ट्रेलियाका एकजना फेसबुक प्रयोगकर्ता ग्रेग हन्टले भने, यो एउटा सम्प्रभु राष्ट्रमाथिको हमला हो। यो मानिसहरूको स्वतन्त्रतामाथिको हमला हो अनि विशेष रूपमा यो ठूला प्रविधि कम्पनीले गरेको शक्तिको दुरुपयोग र प्रविधिमाथि नियन्त्रण गर्ने कार्य हो। एकजना अस्ट्रेलियन फेसबुक प्रयोगकर्ताको भनाई। विश्व खाद्य कार्यक्रम WFPले नयाँ चिन्ताजनक विवरणले अहिलेसम्मकै सबैभन्दा धेरै सिरियालीहरू भोकमरीमा पर्ने देखाएको बताएको छ। उसका अनुसार त्यहाँ 1 करोड 20 लाखभन्दा बढी मानिसले पर्याप्त खाद्यान्न नपाउने अवस्था रहेको छ। बीबीसीका एलन जोन्स्टन भन्छन्, WFPले भनेको छ अभिभावकहरूले बाँच्नका लागि हताश खाले निर्णयहरू गर्नु परेको छ। उनीहरूले आफ्ना छोराछोरीलाई खुवाउनका लागि आफ्नो सम्पत्तिहरू बेचिरहेका छन् र आफूले कम खाइरहेका छन्। बीबीसी संवाददाताको भनाई। तपाईँ बीबीसी नेपाली सेवाबाट साँझ पख सुनिरहनु भएको छ। म्यानमारमा यसै महिनाको सुरुमा भएको सैन्य कू विरुद्ध प्रदर्शन गरिरहेकाहरूलाई तितरबितर पार्न राजधानी नेपिडोमा प्रहरीले पानीका फोहरा प्रयोग गरेको छ। देशको सबैभन्दा ठूलो सहर याङ्गुनमा ठूलो सङ्ख्यामा मानिसहरू भेला हुने क्रम रोकिएको छैन। अवरोधका कारण सवारी साधन चलाउनेहरूले सुस्त गतिमा सवारी साधनहरू चलाइरहेका छन्। बुधबार ठूलो मध्येको एउटा प्रदर्शनमा देशैभरि हजारौं मानिसहरू सडकमा आएका थिए। त्यहाँको सेनाले नागरिक सरकारलाई हटाएर सत्ता आफ्नो हातमा लिएपछि समाजका विभिन्न क्षेत्रका मानिसहरूले त्यसको विरोध गर्दै सडकमा आउने क्रम बढेको छ। भारतमा महिनौंदेखि प्रदर्शन गरिरहेका कृषकहरूले आज रेलवे स्टेशनहरूका रेलवे लाइनमा बसेर विरोध जनाएका छन्। उनीहरूले सरकारले जारी गरेका 3वटा कृषि सम्बन्धी कानुनहरूको विरोध गरिरहेका छन्। आज भएको 4 घण्टे शान्तिपूर्ण प्रदर्शनका कारण विशेष गरी उत्तरी भारतको रेल सेवा अवरुद्ध भएको थियो। प्रदर्शनकारी नेताहरूले आफूहरूले यात्रुहरूलाई जलपान गराएको बताएका छन्। भारतमा गत नोभेम्बरदेखि 10,000 कृषकहरूले प्रदर्शनमा सहभागिता जनाइरहेका छन्। उनीहरूले नयाँ कानुनहरूले ठूला व्यापारीलाई फाइदा पुग्ने र किसानले उत्पादनको सही मूल्य नपाउने बताउँदै आएका छन्। सरकारले चाहिँ कृषकहरूलाई आन्दोलन फिर्ता लिन दबाब दिँदै आएको छ। र उत्तर भारतको प्रहरीले उत्तर प्रदेश राज्यमा आफ्नै खेतमा मृत अवस्थामा 2 जना दलित किशोरीहरू पाइएको घटनाको अनुसन्धान गरिरहेको जनाएको छ। उक्त घटनामा गम्भीर बिरामी भएकी एक अर्की किशोरीको अस्पतालमा उपचार भइरहेको छ। एकजना वरिष्ठ प्रहरी अधिकारीका अनुसार उनीहरूलाई विष सेवन गराइएको लक्षणहरू देखिएका छन्। यो बीबीसी नेपाली सेवा हो।
साँझपखमा तपाईँलाई स्वागत छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आफूले अदालतको अवहेलना नगरेको दाबी गरेका छन्। सर्वोच्च अदालतमा आज आफै उपस्थित भएर उनले लिखित जवाफ पेश गर्दै त्यस्तो जिकिर गरेका हुन्। उनले अदालतको अवहेलना गरेको भन्दै परेका 2वटा निवेदनमा सुनुवाई गर्दै सर्वोच्चले आफै उपस्थित भई जवाफ दिन प्रधानमन्त्रीलाई आदेश दिएको थियो। त्यसअनुसार जवाफ दिन प्रधानमन्त्री ओली आज सर्वोच्च अदालत पुगेका थिए। अदालतका प्रवक्ता भद्रकाली पोखरेलले त्यसबारे जानकारी दिँदै भने, अदालतको अवहेलना सम्बन्धी छुट्टै 2वटा निवेदनहरूमा सम्मानित सर्वोच्च अदालतबाट कारण देखाउ आदेश जारी हुँदा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू आफै उपस्थित भई लिखित जवाब पेश गर्नु भन्ने भएको आदेश न बमोजिम आज मिति 2077 साल फागुन 6 गते सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू सर्वोच्च अदालतमा उपस्थित भई उक्त दुवै निवेदनहरूमा आफ्नो तर्फबाट लिखित जवाब पेश गर्नुभएको छ। हाम्रो अदालती प्रक्रिया अनुसार कारण देखाउ जुन आदेश नभएको थियो हो या होइन भन्ने सन्दर्भमा उहाँले आफ्नो तर्फबाट लिखित जवाब चाहिँ आज अदालतमा उपस्थित भई प्रस्तुत गर्नुभएको छ। जवाफमा प्रधानमन्त्री ओलीले रिट निवेदकले गरेको दाबीको प्रतिवाद गरेका छन्। आफ्नो अभिव्यक्तिलाई गलत रूपमा प्रस्तुत गरिएको उनको जवाफमा उल्लेख छ। प्रधानमन्त्रीलाई जस्तै 4 जना पूर्व प्रधान न्यायाधीश विरुद्ध पनि अवहेलना गरेको भन्दै रिट निवेदन परेका थिए। फेरि प्रवक्ता पोखरेल, पूर्व प्रधान न्यायाधीशहरूको विरुद्धमा पनि निवेदनहरू दर्ता भएका थिए। उक्त निवेदनहरूमा भएको आदेश बमोजिम पूर्व प्रधान न्यायाधीशहरू उपस्थित भई आफ्नो तर्फबाट लिखित जवाब पेश गरिसक्नु भएको छ। 4 जना पूर्व प्रधान न्यायाधीशहरूले प्रतिनिधि सभा विघटन गर्ने सरकारको निर्णय संविधान सम्मत नरहेको धारणा सार्वजनिक गरेका थिए। त्यस्तै मत राख्ने पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध पनि अदालतको अवहेलना गरेको दाबी गर्दै रिट निवेदन परेको छ। तर उनले जवाफ दिन अझै बाँकी रहेको सर्वोच्च अदालतका अधिकारीहरूले जनाएका छन्। सर्वोच्च अदालतमा प्रतिनिधि सभा विघटन विरुद्धको रिट निवेदनमाथिको सुनवाई अन्तिम चरणमा पुगेको बताइएको छ। अब अर्को विषय, भारतबाट अनुदानमा प्राप्त कोरोना भाइरस विरुद्धको खोप दिन थालेको नेपालले अर्को महत्त्वपूर्ण चरणको घोषणा गर्दै फागुनको तेस्रो हप्तादेखि उमेर समूहका आधारमा पनि खोप दिन थालिने जनाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदय त्रिपाठीका अनुसार भारतबाट खोप खरिद गर्ने प्रक्रिया अघि बढिसकेको छ। हाम्रा साथी सञ्जय ढकालले मन्त्री त्रिपाठीसँग त्यसबारे थप जानकारी मागेका थिए। हामीले अहिले घोषणा गरे अनुसार 23 गते त्योभन्दा अगाडि पनि हुन सक्छ यो खोपको उपलब्धताको आधारमा। र 60 वर्ष उमेर माथि समूहमा जाँदाखेरि 28-29 लाख जनसङ्ख्या हुन्छ। 55 वर्ष उमेर समूहमा गयो भने 37 लाख जनसङ्ख्या हुन्छ हामीले आकलन गरेको। त्यसमध्ये केही लगाइसक्नु पनि भएको छ। अहिले $4 20 लाख डोज जुन सहुलियत दरमा खरिदको प्रक्रिया हामी अगाडि बढाएका छौँ। यो अक्सफोर्ड एस्ट्राजेनिका सिरम इन्स्टिच्युट हिन्दुस्तानबाट हिजो त बल्ल बल्ल अलिकति यसको प्रक्रियाहरू यसमा किनभने केही बाधाहरू थिए, फुकाउनु पर्ने सार्वजनिक खरिद ऐनको त्यसलाई टुङ्ग्याएर अगाडि बढाइयो। त्यसबाहेक कोभ्याक्सको पनि आउँछ। कोभ्याक्सको आएपछि हामी सहज ढङ्गले त्यहाँ पुग्ने अवस्था पुग्छ। र सबभन्दा महत्त्वपूर्ण पक्ष के भने अब हामी खोप केन्द्रमा जान्छौँ। अहिलेसम्म हामी अस्पतालमा आधारित खोप सञ्चालन गरेका थियौँ। खोप केन्द्रमा भनेपछि त सरकारले त्यसको व्यवस्थापन स्थानीय तहसम्म गर्न पर्ने देखियो होइन त? खोप केन्द्रहरू नै हामी विस्तार गरेर खोप केन्द्र त्यसको लागि अब भ्याक्सिनेटरहरूको चाहिँ तालिम दिएर लगायतका काम यो तालिम यही बिचमा हामी सुरु गर्दैछौँ। गरेपछि सम्भवतः 23 गते त हामी भनेकै छौँ तर त्योभन्दा अगाडि पनि सर्न सक्छ, पछाडि जाँदैन। त्यो बेलामा चाहिँ मन्त्रीज्यू यो अब 60 वर्ष पुगेका मानिसहरूले चाहिँ आफ्नो खोप केन्द्र भनेपछि हरेक स्थानीय तहमा हुन्छ कि अथवा कहाँ कहाँ हुन्छ त यस्ता केन्द्रहरू? कहाँ जाने? स्थानीय तहमा त निश्चित भएछ जहाँ हाम्रा चाहिँ प्राथमिक स्वास्थ्य सेवा उपलब्ध हुन्छन् तिनलाई नै केन्द्रबिन्दु बनाएर खोप केन्द्रहरू गरिएको छ। त्यतिखेर चाहिँ खोप लगाउने मान्छेहरूले चाहिँ के लिएर जानुपर्छ? कुनै परिचय पत्र लानुपर्छ कि के कस्तो छ? सामान्य परिचय पत्रहरू छ जस्तो नागरिकता भयो, मतदाता नामावलीमा नाम भयो, ड्राइभिङ लाइसेन्स लगायत कुनै पनि परिचय खुल्ने पत्र, उमेर खुल्ने पनि चाहियो होला। उमेर भयो भने सबभन्दा सजिलो, भएन भने पनि वडा कार्यालयको सिफारिस भए पनि पुग्छ। खोपबाट कसैलाई वञ्चित गर्न हुँदैन किन परिचय पत्र छैन भन्दाखेरि उसलाई कोरोनाले नछुने त होइन नि। अनि त्यतिखेर गम्भीर रोग लागेको, क्रोनिक रोग लागेकोहरू अलिक कम उमेरकालाई पनि दिने त्यतिखेर नै हो कि? त्यही सँगसँगै हुन्छ। अलिकति गम्भीर रोग लागेकाहरूको चाहिँ हामी लिस्टिङ गरिरहेका छौँ। त्यसमा कुनलाई दिन मिल्ने, कुनलाई दिन नमिल्ने भन्ने
अब नमिल्ने त करिब क्लियर नै भइसकेको छ। दिन मिल्नेहरूलाई जसको डायलिसिस गराइसकेकाहरू, जसको इम्युन या प्रतिरोधक क्षमता जसको कमजोर छ, त्यस्ता क्यान्सरका रोगीहरू भए उहाँहरूलाई हामी प्राथमिकतामै राखेर अब दिन्छौँ। त्योभन्दा अगाडि पनि गर्न सकिन्छ भने हामी अलिकति गृह कार्य गरिरहेका छौँ। खोपको उपलब्धताको आधारमा गर्ने हो। अब त्यो उपलब्ध हेरेर हामी त्योभन्दा अगाडि पनि डायलिसिसमा गएका र क्यान्सरका रोगीहरूलाई त्योभन्दा पहिले पनि गर्न सक्ने सम्भावना अलिकति छ, कोसिस गर्दैछ। अब त्यतिखेर जुन अब 60 वर्ष उमेरको माथिको लागि लगाउन सुरु गरेपछि त्यो चरण चाहिँ कति समय जान्छ जस्तो लाग्छ तपाईँहरूलाई? अनि मलाई लाग्छ हप्ता दिनदेखि 10 दिनको बिचमा सकिन्छ कि भनेर एउटा अनुमान गरेका छौँ हामीले। सुरुमा जुन माघ 14 गतेदेखि लाउन थालियो, अपेक्षा गरे भन्दा अलिकति कम मान्छे आएको भन्ने खालको चर्चा चलेको छ। तपाईँहरूलाई कस्तो लागिरहेछ? पहिले सुरुको दिनमा त अलिकति यस विषयमा संशय पनि हो, खोपको विषयमा संशय पनि थियो र पहुँचको पनि समस्या पनि हो। दुईटै जस्तो हामी खोप केन्द्र भनेर हामी जिल्ला अस्पताललाई राख्यौँ भने जिल्लाभरिका ती कर्मचारीहरू जस्तो महिला स्वयंसेवीका लगायतकाहरूलाई आउन त्यहाँ अलिकति कठिन भएर पनि कहीँ अलिकति यो संख्या कम देखिएको पनि छ एउटा। तैपनि 80% हाराहारी खोप चाहिँ लगाएको बुझिन्छ, देखिन्छ। यो खोपको कुरा गर्दा विश्वभरि नै अहिले अब नयाँ प्रकारको आएको हुनाले चिन्ता पनि बढेको छ। नेपालको हकमा चाहिँ यो चिन्ता कतिको छ अहिले? होइन, मलाई के लाग्छ भने योभन्दा बेहतर अरू विकल्प अहिले छैन। खोपभन्दा बेहतर विकल्प छैन र विशेष गरी भारत सरकारले जुन उपलब्ध गराए यो अनुदानमा या उपहारमा त्यो अक्सफोर्ड एस्ट्राजेनिकाको जुन खोप हो त्यसलाई अब डब्ल्युएचओले पनि आपतकालीन प्रयोगको लागि मान्यता दिइसकेको अवस्थाले गर्दाखेरि र अहिले हामी खरिद प्रक्रियामा जुन 20 लाख जुन अगाडि बढाएका छौँ त्यसले गर्दाखेरि हामीलाई के एउटा सन्तुष्टि भइरहेछ भने गलत खोप चयन भएन, जे ठिकै खोप चयन भनौँ हामी कहाँ एकदमै देखिने गरी जोखिमयुक्त छैन भन्ने कुरो चाहिँ अहिलेसम्मको खोप अभियानले देखाइसकेको छ। यसको सामान्य प्रभाव मात्रै, कसैले ज्वरो आउने लगायतका कुराहरू मात्रै देखियो। त्यसकारण यसको नकारात्मक प्रभाव त्यति देखिएन। त्यसले गर्दा त्यो पनि अब यसको चाहिँ विश्वसनीयता बढ्दैछ र त्यस विषयमा हामी सचेत भएर नै गरे हो। यसमा चयन गर्ने बेलामा पनि हामी सचेत छौँ। अहिले जुन नेपालमा कम भएको देखिएको छ संक्रमणदेखि लिएर सबै अस्पतालमा भर्ना हुने दरहरू, त्यो चाहिँ के दिगो खालको हुन्छ कि तपाईँहरूलाई कस्तो लागिरहेको छ? यसलाई भन्न सक्ने अवस्था किन छैन भने यो संसारमै अब नयाँ किसिमको यो महामारी आयो। विज्ञान अझै पनि यसको अन्तिममा सबै टुङ्गोमा पुगिसकेको अवस्था छैन। कम भएर पनि दोस्रो तेस्रो लहरहरू आएको युरोपमा हामीले देखिरहेका छौँ। हामी कहाँ पनि संक्रमण घटे पनि जोखिम चाहिँ न त हट्या छ न त घट्या छ। त्यसकारण हामी मास्क लगाउने, दूरी कायम गर्ने, सेनिटाइजर प्रयोग गर्ने या साबुन पानी हात धुने लगायतका कामहरू पनि हामी निरन्तर जारी राख्नु नै पर्छ। अनि अहिले स्वास्थ्य मन्त्रालयले पनि कोरोनाबाट मृत्यु भएका संख्यामा फेरबदल गरेको छ, 700 जना थपिएको छ। त्यो चाहिँ किन त्यसरी थपिन पुगेको? यो कतिपय हस्पिटलमा भएका मृत्युहरूलाई एक ढङ्गले लियो, तर घरैमा अथवा आइसोलेसन क्याम्पमा या क्वारेन्टिनमा कहीँ 1-2वटा घटना घट्यो भने त्यो स्वास्थ्य मन्त्रालयको रिकर्डमा आएन या हस्पिटलको रिकर्डमा आएन। तर सेनाले जिल्ला प्रशासन अथवा स्थानीय तहको सिफारिसमा व्यवस्थापन गरेको देखिन्छ। त्यो रिकर्ड हाम्रो प्रणालीमा आइदिएन। त्यो चाहिँ त्रुटि देखिन्छ र त्यो सच्याउनु पर्ने अवस्था चाहिँ छ। किनभने कोभिडकै कारणले मृत्यु भएको पनि त्यसको टेस्टहरूले पुष्टि गरेपछि हुने हो। त्यसमा कतिपय मृत्यु कस्तो छ भने पिसिआर टेस्टहरू पनि भएका छैनन्। दोष पनि धेरै भन्न भएन, मिल्दैन, किनभने टेस्टै पनि भएको छैन। तर व्यवस्थापन त्यहाँको स्थानीय कारणले गर्दाखेरि जिल्ला प्रशासनको अनुरोधमा या स्थानीय तहको अनुरोधमा सेनाले गरेको देखिन्छ। त्यही मिलान गर्दाखेरि दुईटै पक्ष बसेर यसका सबै पक्षहरूलाई हेर्दाखेरि त्यो संख्या थपिन गएको हो। कोरोना भाइरस विरुद्धको खोप दिने सरकारको भावी योजनाबारे जानकारी दिँदै थिए स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदय त्रिपाठी हाम्रा साथी सञ्जय ढकालसँगको कुराकानीमा। अब अर्को विषय, नेपाली क्रिकेटर सन्दीप लामिछानेलाई यो वर्ष हुन लागेको इन्डियन प्रिमियर लिग आइपिएलका कुनै पनि टोलीले खरिद गरेनन्। आइपिएलको 14औं सिजनका लागि आज बिहिबार भारतको चेन्नईमा भएको खेलाडीको मूल्य बढावट अर्थात् अक्सनमा लामिछानेले आफ्नो आधार मूल्य 40 लाख भारु राखेका थिए। 3 वर्ष दिल्ली क्यापिटल्समा आबद्ध लेग स्पिनर लामिछानेलाई गत सिजनपछि दिल्लीले टोलीबाट मुक्त गरेको थियो। लामिछानेलाई यस वर्ष विभिन्न टोलीले अनुबन्ध गर्न सक्ने कतिपयले अनुमान गरेका थिए। के यो वर्ष सन्दीप लामिछानेको आइपिएलको यात्रामा पूर्णविराम लागेको हो? हाम्रा खेल संवाददाता निरञ्जन राजवंशी भन्छन्। सन्दीप लामिछाने यो वर्षको लागि छानिँदैन भने निकै चासोको विषय थियो र धेरैको शङ्का पनि थियो कि आइपिएलको जुन प्रतिस्पर्धा छ त्यसमा स्पिन बलिङको यसपालि सम्भावना कम छ र फरन कोटामा सन्दीप लामिछानेको मौका कम हुन सक्छ कि भन्ने आशंका थियो। त्यही आशंका चाहिँ पहिलो राउन्डमा देखियो। कुनै पनि टिमले किन चाहेन सन्दीपलाई। तर अर्को विकल्प के बाँकी छ भन्दाखेरि पहिलो चरणको अक्सन सकिएपछि
फेरि दोस्रो चरणमा जुन टिमहरूले विदेशी खेलाडीहरूको कोटा छ, एउटा टिममा 8 जना विदेशी खेलाडीहरू हुन्छन् र कुनै टिममा 8 जना विदेशी पुगेको छैन भने ती टिमहरूले चाहिँ दोस्रो चरणमा नबिकेका खेलाडीहरूलाई उनीहरूले छान्न पाउँछ। त्यो भनेको सन्दीप लामिछानेको मौका अझै पनि छ। अब विदेशी खेलाडीहरूको कोटा चेन्नईको त सक्यो, त्यस्तै अब बाँकी क्लबहरूले चाहिँ अब सन्दीपलाई फेरि पनि लिन सक्छ र त्यो भनेको चाहिँ उसको जुन बेस्ट प्राइस छ, आधार मूल्य 40 लाख रुपियाँ पारो, त्यसैमा चाहिँ लिन सक्छ। अब सन्दीपले आइपिएलमा जुन प्रदर्शन गर्दै आएका छन्, गत वर्ष त उसले खेल्न पाएन, तर त्यो बाहेक अस्ट्रेलियामा र अरू ठाउँहरूमा, विश्वका विभिन्न ठाउँहरूमा जहाँ व्यावसायिक क्रिकेट भइरहेछ फ्रेन्चाइजी, त्यसमा चाहिँ राम्रै प्रदर्शन गरिरहेका छन्। त्यो हिसाबले चाहिँ सन्दीप फेरि पनि दोस्रो चरणमा बिक्री हुन सक्ने मौका अझै पनि छ। आइपिएल अक्सन र सन्दीप लामिछानेको सम्भावनाबारे त्यो संक्षिप्त जानकारी दिँदै थिए हाम्रा खेल संवाददाता निरञ्जन राजवंशी। यस सम्बन्धी सामाजिक सञ्जालमा भइरहेका चर्चाबारेको सामग्री तपाईँ हाम्रो वेबसाइट bbcnepali.com मा गएर पनि पढ्न सक्नुहुन्छ। अब तपाईँ श्रोता र पाठकका प्रतिक्रिया र टिप्पणी प्रस्तुत गर्दैछन् साथीहरू कमल परियार र विष्णु पोखरेल। सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा आज हाम्रो प्रश्न थियो, भारतमा पेट्रोलियम पदार्थ महँगो भएकाले नेपालबाट तस्करी हुने गरेको खबर आएकै बेला नेपाल आयल निगमले डिजल, पेट्रोल र मट्टी तेलको मूल्य वृद्धि गरेको छ। खुला सीमा नियन्त्रण नगरी नेपालमा मूल्य वृद्धि गर्दा उपभोक्ताहरू मारमा परेको आवाज उठेको छ। यसबारे तपाईँको धारणा के छ? हामीलाई प्राप्त थुप्रै प्रतिक्रिया मध्ये केहीलाई आज समेटेका छौं। फेसबुकमा हेमचन्द्र राईको प्रतिक्रिया छ, नेपाल सरकार नेपाली जनताप्रति उत्तरदायी हुनुपर्छ। कालोबजारी तस्करीको बहानामा जनतासँग पेट्रोल डिजेलको महँगो मूल्य असुल्नु जायज होइन। जनताको चाहनालाई बुझ्नुपर्छ। पदम सिंह ठकुरी लेख्छन्, उपभोक्ता त मारमा पर्ने नै भए, राज्यलाई पनि घाटा भइरहेको छ। भारतसँगको खुल्ला सीमा नियन्त्रण गर्न त मुस्किलै छ, तर आयल निगमले वाहनहरूको क्षमता अनुसारको दैनिक खनिज तेल दिने नियम बनाएमा केही हदसम्म नियन्त्रण हुन्थ्यो होला। बोधनाथ पौडेलको धारणा छ, यो नेपाल आयल निगमको मनोमानी हो। निगमलाई उपभोक्ताहरूसँग इन्धनको नाममा जति पैसा असुले पनि कहिल्यै पुगेको छैन। रकम बचत भएका बेलामा भएको पैसा त्यहाँकै कर्मचारीलाई बोनस खुवाउँदैमा ठिक्क छ। निगम नाफामा गएको बेला भने इन्धनको मूल्य घटाउनेतर्फ खासै पाइला चालेको पाइँदैन। आफ्नो हात जगन्नाथ भने झैँ सोझा उपभोक्ताहरूलाई ठग्न पाएपछि निगमलाई जे गरे पनि हालिमुहाली त हो नि। लालबहादुर विशीले लेखेका छन्, उता मूल्य वृद्धि हुन नपाउँदै यता बढिहाल्छ। पहिल्यै मौजदात तेलको मूल्य आकाशिने गरी बढाइएको हुन्छ। मूल्य घट्दा पनि त घट्नुपर्ने हो, त्यसो भएको पाइँदैन। सार्वजनिक सवारी साधनको भाडा दर बढ्न समय लाग्दैन। पेट्रोलियम पदार्थको मूल्य घटे पनि भाडा घट्दैन। सरकारवाला निकायले नियमन गर्छन् कि गर्दैनन् कुन्नी? देशमा सरकार छ कि छैन थाहा हुँदैन। कतिपय देशहरूले एकरूपता, मितव्ययिता र वैज्ञानिक आधारले पछ्याउँछन्। यहाँ त तस्करलाई ओसार्न दिएर बिचौलिया र ठुला व्यापारीले मनज्ञ कमाए भइहाल्यो। किन चाहियो सर्वसाधारणको कुरा? ट्विटरमा सुजन बगालेको टिप्पणी छ, नेपाल आयल निगम र सरकार पक्षको कमजोर व्यवस्थापनको उदाहरण हो। इन्धनको मूल्य अन्तर्राष्ट्रिय मापदण्ड अनुसार हुनुपर्छ। भारतमा के चल्दैछ हाम्रो सरकारको विषय होइन। सीमा व्यवस्थापन कमजोर हुनुले हामीले बजार व्यवस्थापन मात्रै होइन, देशको भूभाग समेत गुमाएका छौँ। कृष्णप्रसाद भुषालको भनाइ छ, खुला सिमानाका कारण आयात निर्यातमा हुने गरेको अनियमितता रोक्नु नितान्त जरुरी छ। बढ्दो व्यापार घाटा नियन्त्रण गर्न सीमा नाकामा कडाई गर्नुपर्ने देखिन्छ। सीमा सुरक्षा मजबुत पारौं। अनि विशाल रेग्मीको टिप्पणी छ, भण्डारण क्षमता राम्रो भइदिएको भए भारतमा मूल्यवृद्धि हुनासाथ नेपालमा मूल्यवृद्धि गर्नुपर्ने थिएन। आज सबैतिर बिचौलियाको प्रवेशले गर्दा हामी आम सर्वसाधारणले महँगोमा तेल किन्नु परेको छ। तपाईँ श्रोताको प्रतिक्रियापछि अब केही अन्तर्राष्ट्रिय विषय। अस्ट्रेलियाका प्रधानमन्त्री स्कट मरिसनले फेसबुकले त्यहाँका प्रयोगकर्ताले समाचार हेर्न नमिल्ने गरी गरेको सेवा बन्दले उनको सरकार नतर्सिने बताएका छन्। उनले फेसबुकको कदमलाई अहङ्कारी र निराशाजनक भनेका छन्। फेसबुकले त्यहाँ आकस्मिक सेवाका पेजहरूलाई चाहिँ पुनः सुरु गरिरहेको जनाएको छ। बीबीसी विवरणहरूमा आधारित त्यस सम्बन्धी रिपोर्ट प्रस्तुत गर्दैछन् साथी विष्णु पोखरेल। बिहिबार बिहान उठ्दाखेरि अस्ट्रेलियनहरूले स्थानीय र विश्वस्तरीय समाचार साइटका पेजहरू हेर्न पाएनन्। देश बाहिर रहेका अस्ट्रेलियनहरूले पनि फेसबुकमा आफ्नो देशको समाचार हेर्न सकेनन्। कयौं सरकारी आकस्मिक स्वास्थ्य सेवाका पेजहरू पनि बन्द गरिएका थिए। तर फेसबुकले त्यसलाई गल्ती भन्दै आकस्मिक सेवाका पेजहरू चाहिँ पुनः सुरु गरिदिएको छ।
गुगल र फेसबुक अस्ट्रेलियामा बन्दै गरेको एउटा कानुन विरुद्ध लडिरहेका छन्। उनीहरूको तर्क छ त्यो कानुनले इन्टरनेटले कसरी काम गर्छ भन्ने नै नबुझेको जस्तो देखिन्छ र गुगल र फेसबुक जस्ता इन्टरनेट सञ्जाललाई अन्यायपूर्ण ढङ्गले दण्डित गर्नेछ। यद्यपि फेसबुकको तर्कका विपरीत गुगलले हालैका दिनमा अस्ट्रेलियाका 3वटा मुख्य समाचार कम्पनीसँग भुक्तानी सम्झौता गरेको छ। अस्ट्रेलियाको प्रतिस्पर्धा नियामकले उसले गुगल र फेसबुक तथा त्यसका प्रकाशक बीच मुनाफाको सन्तुलन गर्न चाहेको बताएको छ। तर फेसबुकले आफूलाई 2टा विकल्प मात्र छाडिएको बताएको छ। उसले कि कानुन पालन गर्नुपर्ने कि त आफ्नो पेजबाट अस्ट्रेलियाको समाचार हटाउनुपर्ने विकल्पमा आफूले दोस्रो विकल्प रोजेको जनाएको छ। उसले अस्ट्रेलियामा समाचार संस्थाहरूलाई पनि आफ्नो फेसबुक पेजमा कुनै समाचार सेयर गर्न दिएको छैन। अस्ट्रेलियाको यो नयाँ कानुन लागू भएमा गुगल र फेसबुक जस्ता कम्पनीहरूले समाचार सामग्रीका लागि रकम भुक्तानी गर्न बाध्य हुनेछन्। उक्त कानुनको उद्देश्य नै अमेरिकी ठूला कम्पनीका कारण सञ्चार कम्पनीहरूमा आउने विज्ञापनमा भएको घाटाको पूर्ति गर्नु रहेको छ। यो कानुन लागू भएको अवस्थामा प्रविधि कम्पनीले यसको विश्वव्यापी प्रभावको सामना गर्नुपर्ने हुन सक्छ। बीबीसी विवरणहरूमा आधारित त्यो रिपोर्ट सुन्नुभयो विष्णु पोखरेलबाट। अब लागौँ भारत, जहाँ उत्तर प्रदेशमा एकै परिवारका 13 र 16 वर्षका 2 जना दलित किशोरीहरूको शव उनीहरूकै खेतमा पाइएपछि त्यहाँ फेरि एकपटक हलचल मचिएको छ। उत्तर प्रदेशको उन्नाव जिल्लामा भएको उक्त घटनामा उनीहरूसँगै घाइते अवस्थामा पाइएकी अर्की 17 वर्षीय किशोरीको भने अस्पतालमा उपचार भइरहेको बताइएको छ। बीबीसी विवरणहरूमा आधारित त्यस सम्बन्धी रिपोर्ट कमल परियारबाट सुन्नुहोस्। मृतक 2 जना र गम्भीर घाइते भएकी अर्की किशोरी एकै परिवारका रहेको बताइएको छ। उनीहरू बुधबार साँझ आफ्नै परिवारको स्वामित्वमा रहेको खेतमा गम्भीर घाइते अवस्थामा भेटिएका थिए। त्यसमध्ये 13 र 16 वर्षीय किशोरीको निधन भयो भने 17 वर्षीय किशोरीको गम्भीर अवस्थामा अस्पतालमा उपचार भइरहेको छ। उनीहरूलाई आफ्नै कपडाले हात र खुट्टा बाँधिएको अवस्थामा भेटिएको प्रहरीले बताएको छ। ती किशोरीहरू बुधबार दिउँसो घाँस काट्नका लागि खेतमा गएका थिए। परिवारका सदस्यहरूका अनुसार खेतमा गएको 1 घण्टासम्म पनि किशोरीहरू नफर्किएपछि उनीहरूलाई खोज्न थालिएको थियो। घाँस काट्न जाँदा प्राय 1 घण्टासम्ममा उनीहरू घर फर्किसक्ने गर्थे। एकजना वरिष्ठ प्रहरी अधिकारीले उनीहरूको मृत्यु विष सेवनका कारण भएको बताएका छन्। उन्नावका वरिष्ठ प्रहरी अधिकारी सुरेश राव कुलकर्णीका अनुसार मृतकको मुखबाट फिँज निस्किएको पाइएको छ। उनले चिकित्सकहरूले विष सेवनको लक्षणहरू देखिएको बताएको पनि जानकारी दिए। प्रहरीले विभिन्न व्यक्तिहरूसँग बयान लिइरहेको र घटनाको गहिरो अनुसन्धान हुने पनि उनले बताए। ती किशोरीहरू हिन्दू जात व्यवस्थामा सबैभन्दा तल्लो र अछुत मानिने दलित परिवारका हुन्। भारतमा छुवाछुतलाई कानुनले निषेध गरेको भए पनि अझै त्यहाँ दलितहरूले छुवाछुत र भेदभावको सामना गर्नुपर्छ। भारतमा महिलामाथि हुने हिंसाले सन् 2012 यता निकै नै धेरै चर्चा पाउने गरेको छ। त्यस वर्ष राजधानी दिल्लीमा सार्वजनिक बसभित्र भएको एउटा सामूहिक बलात्कारमा एक युवतीको निधन भएको थियो। तर अहिले पनि भारतमा महिलामाथि हुने हिंसामा कमी आएको सङ्केत पाइएको छैन। उन्नाव जिल्ला पछिल्ला वर्षहरूमा महिलामाथि हुने यौन हिंसाका घटनालाई लिएर खबरहरूमा आइरहने स्थान हो। सन् 2019मा एकजना बलात्कार पीडित भनिएकी महिला पीडक विरुद्ध अदालतमा बयान दिन जाँदै गर्दा जिउँदै जलाइएकी थिइन्। सुरुमा घाइते भएकी उनको पछि सोही कारणले निधन भएको थियो। त्यसै वर्ष उन्नावबाट चुनावमा सत्ताधारी भारतीय जनता पार्टीका एकजना सांसद बलात्कार अभियोगमा दोषी पाइएका थिए। बीबीसी विवरणहरूमा आधारित त्यो रिपोर्ट प्रस्तुत गर्दै थिए साथी कमल परियार। तपाईँ बीबीसी नेपाली सेवाको साँझ पख सुनिरहनु भएको छ। अब अन्तिम प्रसङ्ग खेलकुदको। कोरोना भाइरसको विश्वव्यापी महामारीका कारण 1 वर्ष स्थगित भएको टोकियो ओलम्पिक जापानमा 5 महिनापछि हुने तय भएसँगै ओलम्पिकमा सहभागिताको लागि प्रयासरत नेपाली खेलाडीहरू छनौटको अन्तिम कसरतमा जुटेका छन्। सिधै छनौटको आशा लगभग न्यून भएकाले खेलाडीहरूले अब वाइल्ड कार्ड अर्थात् आयोजकले कमजोर खेल राष्ट्रलाई सिधै ओलम्पिक खेल्न दिने सुविधाका लागि आवश्यक न्यूनतम क्षमता देखाउन छनौट प्रतियोगिता खेल्नेछन्। थप विवरण हाम्रा खेल संवाददाता निरञ्जन राजवंशीले तयार पारेको यो रिपोर्टमा। ओलम्पिक छात्रवृत्ति पाएर प्रशिक्षण गरिरहेकी भारोत्तोलन खेलाडी कमला श्रेष्ठमा ओलम्पिक पुग्ने बेग्लै रहर छ। जापानले स्थगित हुन पुगेको ओलम्पिक यो वर्ष गर्ने निर्णय गरेपछि ओलम्पिक वाइल्ड कार्डको सूचीमा परेकी कमला पोखराको बन्द प्रशिक्षणमा मेहनत गरिरहेकी छिन्।
अब हामी त भनेको वाइल्ड कार्डको आशामा हो। अब जस्तो ट्रेनिङ चाहिँ हाम्रो 1 वर्ष ग्याप पछि अहिले धेरै इम्प्रुभ भएको छ। जो अहिले चाहिँ हामी पहिलाको फर्ममा लगभग आइसक्यौँ। त्यही भएर अब हामीले पाउँछौँ कि भन्ने चाहिँ धेरै आश गरेरै ट्रेनिङ गरिरहेछौँ। कमलासँगै भारोत्तोलनबाट वाइल्ड कार्डको सूचीमा परेकी अर्की खेलाडी हुन् 13औं दक्षिण एसियाली खेलकुदमा स्वर्ण पदक जितेकी सन्जु चौधरी। अब हामीले आफ्नो पर्फर्मेन्स भन्दा पनि अझै राम्रो गर्ने कोसिस गरिरहेको छौँ। त्यही भएर अझै राम्रो गर्छौँ होला। अब हाम्रो गेम पनि आउँदैछ, सो त्यो गेममा हामी टप 10 भित्र पस्ने तयारी गर्दैछौँ भनौँ। विश्वास त एकदमै छ भनौँ। गेम हो, हेरौँ के हुन्छ। टोकियो ओलम्पिक 5 महिनापछि हुँदैछ। त्यस निम्ति अब विभिन्न खेलहरूको ओलम्पिक छनौटका अन्तिम चरणका खेलहरू धमाधम हुँदैछन्। त्यसमा भारोत्तोलनको एसियन छनौट आगामी अप्रिलमा हुँदैछ। भारोत्तोलन प्रशिक्षक सञ्जय महर्जनका अनुसार 1 वर्षपछि प्रशिक्षणमा फर्किएका खेलाडीहरू अहिले तगडा भइसकेका छन्। लास्ट क्वालिफाइङ पछि अब क्वालिफाइड हुने सम्भावना त अलिक कमै छ हैन। एसिया भनेको पावर हाउस हो वेट लिफ्टिङको। त्यसपछि यिनीहरू वाइल्ड कार्डको लागि एप्लाई गरेछ। त्यो इभेन्ट्स खेलेपछि यिनीहरूको थाहा हुन्छ वाइल्ड कार्ड आउने नआउने भनेपछि लगभग मेरो विचारले मेको लास्ट अथवा जुनको फर्स्ट विकतिर वाइल्ड कार्ड डिक्लेयर गर्छ होला। नेपालबाट ओलम्पिक वाइल्ड कार्डको छात्रवृत्ति पाएका 6 खेलका 12 खेलाडीहरूमा पौडी र एथलेटिक्स बाहेक भारोत्तोलन, जुडो, टेक्वान्डो र सुटिङका खेलाडीहरूको वाइल्ड कार्ड प्रवेशको टुङ्गो लाग्न बाँकी छ। पूर्वाधार राम्रो भएको सुटिङ र भारोत्तोलनको बन्द प्रशिक्षण पोखरामा भइरहेको छ भने बाँकी खेलको काठमाडौँमा। सुटिङको अन्तिम छनौट आगामी जुनको अन्तिम हप्ता फ्रान्सको पेरिसमा हुँदैछ। त्यहाँ हुने सुटिङको विश्वकप छनौट स्टेज 3 मा विजयी भएमा नेपाली खेलाडीहरू ओलम्पिकमा सिधै छनौट हुनेछन्। पोखरा सुटिङ रेन्जमा प्रशिक्षणरत खेलाडी ज्ञानु अवाले भन्छन्, अब यो लास्ट चान्स छ ममा। अब लास्टमा त अब गर्नै पर्छ जस्तो मलाई त्यस्तो फिल छ। स्कोर हान्नु छ, अब सक्छु गर्छु भन्ने त त्यो आइरहेछ, बिस्तारै हुँदै डेभलप हुँदैछ। सिधा छनौट नभए कम्तीमा वाइल्ड कार्ड पाउन आवश्यक न्यूनतम स्कोर MQS गर्नै पर्छ। नेपाली खेलाडीले भाग लिन लागेको रिकप इभेन्ट्समा पुरुष खेलाडीको लागि 642 र महिला खेलाडीका लागि 606 MQS तोकिएको छ। अर्का सुटिङ खेलाडी तिलक पुन त्यो अग्नि परीक्षा पूरा गर्ने लक्ष्यमा छन्। ओलम्पिक खेल्नलाई निर्धारित स्कोर पुर्याउनु पर्ने हुन्छ। अब त्यो पुग्यो भने चाहिँ अब वाइल्ड कार्डको लागि, नत्र अब के अब क्वालिफिकेसन टुर्नामेन्ट नै जित्नु पर्यो। त्यो भयो भने चाहिँ अब क्वालिफाइड नै हुन्छ। अब हामी चाहिँ सकेसम्म अब क्वालिफाइड नै भएर जाने लक्ष्य हो। अब हेरौँ अब के हुन्छ। सुटिङ प्रशिक्षक कृष्णमाया स्याङटेन भन्छन्, हामीले अब गर्नुपर्ने त गरिरहेछौँ। त्यही हो, इक्विपमेन्टहरू चाहिँ अलिकति बेलैमा आइदिएदेखि त्यही इक्विपमेन्टमा चाहिँ हामीले प्र्याक्टिस गर्न पाइरहन्थ्यौँ नि त। अनि यो त अहिले पुरानै उसमा गरिरहेछौँ। त्यो इक्विपमेन्टको अलिकति भइरहेछ अहिले। ओलम्पिक छात्रवृत्ति भित्र पढ्नु वाइल्ड कार्ड पाउने सम्भावनाको सूचीमा पर्नु हो। त्यसमा प्राप्त आर्थिक सुविधाले गर्दा अहिले खेलाडीहरूको बन्द प्रशिक्षण सहज भएको देखिन्छ। त्यसको सदुपयोग गर्ने अन्तिम अवसर अब खेलाडीहरूलाई छ। निरञ्जन राजवंशी, BBC काठमाडौँ। तपाईलाई आजको कार्यक्रममा प्रस्तुत सामग्री कस्तो लाग्यो? कृपया प्रतिक्रिया पठाउनुहोला। हाम्रो इमेल ठेगाना हो nepali.letters@bbc.co.uk अनि हाम्रो फेसबुक ठेगाना हो facebook.com/BBC नेपाली सर्भिस। अब अन्त्यमा प्रमुख विश्व समाचार संक्षेपमा। अमेरिकामा सन् 2020 को पहिलो 6 महिनाको अवधिमा औसत आयु 1 वर्षले कम भएको देखिएको छ, जुन दोस्रो विश्वयुद्ध यताकै सबैभन्दा ठूलो गिरावट हो। फेसबुकले अस्ट्रेलियामा आकस्मिक सेवाका पेजहरूलाई पुनः सुरु गरिरहेको जनाएको छ। उसले उक्त देशमा सबै खाले समाचार प्रदायकका सूचनाहरू बन्द गर्ने आफ्नो निर्णयका क्रममा त्यस्ता पेजहरू पनि बन्द गरिदिएको थियो। विश्व खाद्य कार्यक्रमले नयाँ चिन्ताजनक विवरणहरूले अहिलेसम्मकै सबैभन्दा धेरै सिरियालीहरू भोकमरीमा पर्ने देखाएको जनाएको छ। म्यानमारमा यसै महिनाको सुरुमा भएको सैन्य कु विरुद्ध प्रदर्शन गरिरहेकाहरूलाई तितरबितर पार्न राजधानी नेपिडोमा प्रहरीले पानीका फोहराहरू प्रयोग गरेको छ। र भारतमा महिनौदेखि प्रदर्शन गरिरहेका कृषकहरूले आज स्टेसनहरूका रेलवे लाइनमा बसेर विरोध जनाएका छन्। उनीहरूले सरकारले जारी गरेका 3 वटा कृषि सम्बन्धी कानुनहरूको विरोध गरिरहेका छन्। हवस् त यसका साथै BBC नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। अब हामी भोलि बिहान 7:15 बजे बिहानी पख लिएर आउनेछौँ। त्यसबेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।